साथीहरु वाय नेपाल युट्युब च्यानलमा फेरि पनि स्वागत छ। आजको भिडियोमा चाहिँ म तपाईलाई यदि तपाईले चाहिँ यो पाँचवटा स्टक चाहिँ आज किनेर राख्नु भयो जस्तो अब आउने हप्तामा चाहिँ किनेर राख्नु भयो भने तपाईले 3 महिना जति चाहिँ ढुक्क गरेर बस्नु हुन्छ नि एलले चाहिँ क्यापिटल मज्जाले दिने देखिन्छ। यसको चाहिँ लगभग हैन 50% त भन्दिन हैन लगभग लगभग 50% भन्दा बढी चाहिँ तपाईको क्यापिटलको चाहिँ त्यतिको जुन तपाईले लगानी गर्नु भएको छ त्यसको चाहिँ 50% जति चाहिँ रिटर्न आउने गरी चाहिँ यो उसमा चाहिँ बढ्ने देखिन्छ हैन। आजको भिडियोमा चाहिँ म पाँचवटा स्टक दिने छु। यो भिडियो हेरिसकेपछि तपाईले थाहा पाउन सक्नुहुन्छ कुन कुन स्टक चाहिँ तपाईले लिन सक्नुहुन्छ भनेर। र मैले चाहिँ यो चाहिँ टोटली फन्डामेन्टल हैन के टेक्निकलको कुरा मात्र गर्दै छु। यदि तपाईले चाहिँ टेक्निकल बाहेक पनि फन्डामेन्टल कुराहरु हेर्नु भयो भने एकदमै राम्रो हुनेछ किनभने यो मैले चोज गरेको कम्पनीहरुको चाहिँ फन्डामेन्टल पनि एकदमै राम्रो देखिन्छ। ओके साथीहरु आज सबभन्दा पहिला चाहिँ आजको मार्केटलाई हेरौं। आजको मार्केट हेर्ने भने चाहिँ हामीले अस्ति नै देखे भन्दै थिए यो चाहिँ मार्केट चाहिँ 2500 नि र चाहिँ सपोर्ट लिन सक्छ भनेर र आजको मार्केट हेर्दा खेरि त्यस्तै देखिएको छ र यो चाहिँ किन भइराको छ भन्ने कुरा हामीले हेर्ने छौं। सबभन्दा पहिला चाहिँ यो न्यूजहरु के छ त्यो हेरौं आजको मार्केट। ओके आजको मार्केटमा खासै त्यस्तो मार्केटले त्यस्तो उयो गर्ने खालको न्यूजहरु छैन हैन। एउटा न्यूज के छ भने यो बीमा कम्पनीहरुले चाहिँ यो बढ्यो भन्ने छैन कम्पनीको यो कामहरु चाहिँ यो बढ्यो भन्ने छ र अहिले वर्ल्डको मार्केट हेर्दाखेरि चाहिँ खासै त्यस्तो नेगेटिभ छैन। त्यही भएर पनि आजको चाहिँ हामीले वर्ल्ड वाइड हेर्दाखेरि त्यस्तो नेगेटिभ छैन र आजको नेप्से हेर्दाखेरि चाहिँ लगभग 0.11% चाहिँ हैन 0.01% चाहिँ आज घटेको छ भने प्राय मार्केट चाहिँ एकदमै राम्रो नै मान्नुपर्छ किनभने साथीहरु यहाँ देख्न सक्नुहुन्छ यो मार्केटलाई चाहिँ हामीले अस्ति नै देखे एकदमै क्लोजली हेरेका थियौँ भने यो किन छ भन्ने कुरा म तपाईँलाई देखाउँछु र आजको भिडियोमा चाहिँ म सबैले तपाईँहरूलाई चाहिँ हैन जुन मैले स्टक चुनेको छु त्यहाँसम्म तिनीहरूको चाहिँ कहाँसम्म जान्छ सबै के भन्छ यो टार्गेटहरू पनि दिनेछु र कतिसम्म चाहिँ तपाईँले रिस्क लिनुहुन्छ त्यो पनि दिनेछु। ओके सबभन्दा पहिला चाहिँ हामीले अस्ति नै देखे मार्केट हेरेको होइन यो चाहिँ यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने यहाँ चाहिँ 2500 चाहिँ यो सपोर्ट लिएको जस्तो देखिन्छ यहाँनिर तपाईँले यो डोजी डोजी बनेको दुईवटा क्यान्डल छ होइन यो चाहिँ मलाई लाग्छ नि सबैजनाले डोजी तल आउनु छ भन्छ होइन यो मार्केट चाहिँ खासमा यो चाहिँ यो जुन डाउन मार्केट चाहिँ रिभर्स हुन लागेको कि जस्तो लाग्छ होइन र यो मार्केट यहाँनिर चाहिँ किन रोकिरहेको छ मार्केट हामीले आजको भोलामा हेर्ने भने लगभग 3 बिलियन छ भनेपछि यो मार्केट चाहिँ तल आउने मानिरहेको छैन होइन मार्केट चाहिँ बढ्ने भएपछि यहाँ भोलम चाहिँ एकदमै बढेको छ र यो जोनलाई हेर्दाखेरि चाहिँ हामीले अलिक जुम गरेर हेऱ्यो भने होइन जुम आउट गऱ्यो भने चाहिँ तपाईँले यहाँतिर पनि देख्न सक्नुहुन्छ यो जोनमा चाहिँ मार्केट पहिलादेखि नै अड्किएको थियो भने र अहिले हेर्दाखेरि पनि यहीँनिर अगाडि अड्किएको छ मतलब जसरी यहाँनिर चाहिँ मार्केटमाथि मुभमेन्ट चाहिँ एकचोटि डाउन भएर यसलाई सपोर्ट जोन खोज्यो होइन जस कतिको शक्तिशाली छ भन्ने कुरा चाहिँ यो सपोर्ट जोनले देखाउँछ त्यसपछि चाहिँ यो मार्केट फेरि माथि फर्किएको देखिन्छ भने र आजको मार्केटलाई हेर्ने हो भने चाहिँ हामीले एक्सपेक्ट के गर्न सक्छौँ भने अझै पनि 2-3 दिन चाहिँ साइडमा गएर हल्का होइन साइडमा गएर त्यसपछि चाहिँ मार्केट मुभमेन्ट चाहिँ माथि लिन सक्ने देखिन्छ। यस्तो खासै आतिनुपर्ने कुरा छैन साथी र अझै पनि हामी चाहिँ बुल मार्केटमा छौँ यसको चाहिँ करेक्सन मात्र हो किनभने म तपाईँले देखाउन चाहन्छु यसमा चाहिँ डेलीमा हेर्दाखेरि हामीलाई त्यस्तो लाग्यो भने पनि तपाईँले मन्थलीको चार्ट हेर्नुपर्ने भयो भने तपाईँले देख्न सक्नुहुन्छ कति पर्सेन्ट चाहिँ यो करेक्सन भएको भनेर कतिजना साथीहरू चाहिँ आतिर चाहिँ होइन यो मार्केटबाट नै हिँड्ने कुरा छ होइन त्यो चाहिँ तपाईँको लागि एकदम घाटा हो किनभने तपाईँले मार्केट घट्दाखेरि लगानी गर्नुभयो र अहिले बढ्ने बेलामा चाहिँ निस्किनु भयो भने एकदमै घाटा तपाईँले नै लाग्ने हो। ओके यहाँतिर देख्न सक्नुहुन्छ तपाईँले एकचोटि चाहिँ 50%लाई चाहिँ 50% करेक्सन चाहिँ यसले गरेको देखिन्छ होइन यहाँबाट चाहिँ मार्केट मुभमेन्ट भएको छ र यसलाई चाहिँ हामीले एकचोटि चाहिँ ब्रेक गरेर तल तल विकलीमा लग्यो भने होइन कसरी यो फर्म भइरहेको छ भन्ने कुरा चाहिँ जहाँ जहाँ चाहिँ फिपले चाहिँ यहाँ चाहिँ लोकेसनहरू देखाएको छ त्यहाँनिर चाहिँ सपोर्ट जोन र रेजिस्टेन्स जोन चाहिँ बनाएको देखिन्छ। आजको मार्केट हेर्ने हो भने पनि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 38% चाहिँ सपोर्ट लिएर आएको छ भने कुनै कुनै मुभिङ एभरेजहरू पनि यहाँबाट सपोर्ट लिएर गएको देखिन्छ। ओके हामीले चाहिँ बुझ्दाखेरि के बुझ्नुपर्छ भने सबभन्दा पहिला चाहिँ ठुलो टाइम फ्रेममा के भइरहेको छ होइन त्यसपछि चाहिँ हामी चाहिँ सानोमा जाँदाखेरि कन्फ्युज भइँदैन किनभने सानो टाइम फ्रेममा चाहिँ बुल मार्केट हुँदाखेरि पनि त्यसमा चाहिँ ठुलोमा चाहिँ करेक्सन हुनसक्छ क्या जस्तो यहाँतिर देख्न सक्नुहुन्छ हामीले अस्ति हेर्दाखेरि मोमेन्टम चाहिँ तल थियो भने होइन यो मोमेन्टम तल थियो भने अस्तिको मार्केट हेर्दाखेरि चाहिँ अब चाहिँ यसरी
यसरी आउनु जस्तो देखिन्छ. तर अहिलेको सबै कुरा सिचुएसन है, सबै फन्डामेन्टल कुराहरू हेर्दाखेरि चाहिँ आजको मार्केट र अहिलेको जुन यो हप्तामा गतिविधि भइरहेछ तिनीहरू हेर्दाखेरि चाहिँ मार्केट तल जान्छ जस्तो लाग्दैन. किनभने अब न्यु इयर आउँदैछ होइन, अब सबै कम्पनीहरूले चाहिँ यो लाभांश वितरण गरेर सकिसके एड प्राइस एडजस्ट भइसकेपछि त्यो डाउन ट्रेन्ड देख्ने खासै त्यस्तो छैन. अझै पनि दुई तिनवटा त्यो कम्पनीहरू छ त्यसमा खासै इफेक्ट गर्दैन. ओके, यो त हामीले भन्दैन. अब इन्डिकेटरहरू लगाउँदाखेरि चाहिँ होइन, यसमा चाहिँ के देखिन्छ भने सर र भनिदिन्छ, त्यसपछि म चारवटा तपाईँको स्टक दिइदिइहाल्छु. ओके, सबभन्दा पहिला चाहिँ मुभिङ एभरेज हेरौँ, त्यसपछि आरएसआई हेरौँ होइन, अनि त्यसपछि एउटा हेरौँ एमएससिडी हेरौँ. एमएससिडी हजुर साथीहरू, एमएससिडी हेर्दाखेरि चाहिँ यसले चाहिँ के भन्छ भने होइन, यो चाहिँ मार्केट मुभ यस यो हप्ता चाहिँ यो मार्केट बढ्ने देखिन्छ होइन, यसले यस्तो देखाउँछ. यिनीहरूमा खासै बिलिभ गर्नुपर्ने अवस्था चाहिँ देख्दैन होइन, किनभने एउटा इन्डिकेटरमा हामीले चाहिँ त्यसमै भएर उयो गर्दाखेरि चाहिँ खासै त्यो हुँदैन, हामीलाई चाहिँ लाभदायक हुँदैन. किनभने एउटा त्यो इन्डिकेटर उल्टो देखाएर चाहिँ कुनै कुनै चाहिँ पछि मुभ मार्केट मुभ भइसकेपछि मात्र देखाउने इन्डिकेटर हुन्छ, तिनीहरूलाई हामीले कामै छैन. तिन चारवटा हेरेर चाहिँ हामी कन्फर्म गरिसकेपछि लगानी गर्ने हो. ओके, अहिले चाहिँ हेर्दाखेरि चाहिँ होइन, यसले चाहिँ अब 40 र होइन 50 बिचमा चाहिँ यसले चाहिँ यो मुभमेन्ट बनाएको देखिन्छ होइन, यो चाहिँ साइडवेज जान खोज्छ कि भन्ने चाहिँ देखाउँछ. र अहिलेको मार्केट हेर्दाखेरि खासै यो डाउन ट्रेन्ड भन्ने चाहिँ खासै छैन, यसमा चाहिँ यो चाहिँ यहाँनिर चाहिँ रोकिन सक्ने देख्छु होइन यसरी हेर्दाखेरि चाहिँ. र हामीले अर्को हेर्न सक्ने कुरा भनेको चाहिँ मैले अस्ति नै भनेको हो, जस्तो 200 डेज मुभिङ एभरेज होइन, त्यसपछि 50 होइन, त्यसपछि 20 मुभिङ एभरेज तपाईँले हेर्नुभयो भने यो मार्केट चाहिँ होइन आजको मार्केटमा योमा तपाईँलाई यसमा चाहिँ जब मार्केट घट्यो होइन त्यसपछि 20 मुभिङ एभरेज राम्रो सपोर्ट लिएको जस्तो देखिन्छ. र अस्तिको मार्केटमा पनि तपाईँले देख्न सक्नुहुन्छ यो जोनमा चाहिँ एकदमै यो पहिलो अस्ति घट्दाखेरि चाहिँ यो जोनमा चाहिँ मार्केट सपोर्ट एकदम लिन सकेको थिएन भने यहाँनिर चाहिँ आजको मार्केट हेर्दाखेरि चाहिँ 20 मुभ एभरेजमा चाहिँ सपोर्ट लिएर बााउन्स भएको देखिन्छ होइन, यहाँ देख्न सक्नुहुन्छ, यसरी देख्न सक्नुहुन्छ. र अलि भिडियो चाहिँ लामो हुन गयो होइन, म छोटोमा भनिदिइहाल्छु. ओके, यसरी हेर्दाखेरि यस्तो देखिन्छ भने होइन, अब 200 डेजको मुभिङ एभरेज लगाउँदाखेरि चाहिँ हामीले के देख्न सकिन्छ भने यसमा चाहिँ 200 डेजको मुभिङ एभरेज लगाउँदाखेरि चाहिँ होइन हामीले यसको चाहिँ अब हामी चाहिँ डाउन ट्रेन्डमै गयो कि भन्ने लाग्छ. यो चाहिँ खास प्राइस एक्सनमा चाहिँ साथीले ट्रेन्ड डाउनमा गएको छैन, यसलाई अलिक हामी क्लियर हुने भने 200 डेजको मुभिङ एभरेजमा लाउने भने चाहिँ जहाँबाट एक्ज्याक्टली यो मुभिङ 2 डेजको मुभिङ एभरेज जुन छ नि त्यसको हामीले चेन्ज गर्ने भयो 20 डेजको मुभिङ एभरेजमा यहाँबाट चाहिँ फर्केको देखिन्छ भने यदि आयो भने चाहिँ एकचोटि ट्रेस गर्न सक्ने सम्भावना देख्छु होइन, तर पनि हामीले आत्तिनै पर्ने खासै कारण छैन. यसको ट्रेन्ड हेर्ने हो भने चाहिँ यसको पहिला पनि 2019-21 को पनि होइन जब बुल सुरु भयो त्यतिखेर पनि यहीँनिरबाट फर्केको थियो मार्केट, आजको मार्केट हेर्दाखेरि चाहिँ जहाँनिर फर्केको छ त्यहीँनिर नै आइपुगेको जस्तो देखिन्छ. र केही समय चाहिँ साइड वाइज जान सक्छ, अरू त हामी बाँकी भन्ने कुरा चाहिँ हामीले आफ्नो पैसा हातमा हुँदासम्म चाहिँ होइन टेक्निकल फन्डामेन्टल सबै कुरा हेरेर आफूले लगानी गर्ने हो. ओके, यो भिडियोमा यति भन्दै र आजको मैले त तपाईँलाई भनेको चाहिँ दुईवटा तिनवटा कति चारवटा स्टक पाँचवटा स्टक छ होइन यो बारेमा चाहिँ म भन्दैछु होइन, यिनीहरू चाहिँ आज तपाईँले लगानी गर्नुभयो भने तपाईँले लगभग कतिसम्म कुर्नु सक्नुहुन्छ भने 3 महिनासम्म तपाईँले कुर्नु होला होइन. यसको यिनीहरूको चाहिँ मार्केटमा मुभमेन्ट एकदम राम्रो देखिने सक्ने देखिन्छ होइन. सबभन्दा पहिला चाहिँ म तपाईँलाई हामीले बनाएको थियो होला होइन यसै यो नेपाली इन्सुरेन्स कम्पनीको हो, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ हजुर. र अहिलेको मार्केट हेर्दाखेरि चाहिँ यो चाहिँ कहाँ छ भने साथीहरू यहाँ चाहिँ डाउन मुभमेन्ट यसलाई सकेको जस्तो लाग्छ मलाई चाहिँ होइन यसमा पनि, किनभने यहाँनिर हेर्नु होला यो ठाउँमा यो जोनमा चाहिँ मार्केट आएर यो फेरि पनि सपोर्ट लिन खोजेको छ. यदि यहाँबाट मार्केट फर्क्यो भने होइन यहाँनिर हामीलाई चाहिँ तपाईँले इन्भेस्ट गर्दाखेरि चाहिँ अब एक दुई हप्तामा लिँदा पनि केही फरक पर्दैन, यहाँनिर चाहिँ हामीलाई मुख्य हामीले अब ट्याक्कै छिर्ने भनेको चाहिँ
यानी रहो तब पहले से कती गर्नुस् भन्दा खेरि चाहिँ हैन यो आखिरै यो मार्केट चाहिँ तल गयो भने तपाई एकछिन होल्ड गर्नु होला खासै यो जाने वाला चाहिँ देख्दिन 1280 देखे हैन 1320 सम्म तपाईले लिदा हुन्छ त्यसपछि भनेको हाम्रो टार्गेट भनेको चाहिँ हैन फर्स्ट टार्गेट भने चाहिँ कहाँ हुन्छ फर्स्ट टार्गेट भनेको चाहिँ हाम्रो यानी रहन्छ किनभने यानीले चाहिँ रेजिस्टेन्स जोन छैन यहाँबाट मार्केट डाउन आउन सक्छ त्यही भएर 1580 देखि 1520 को सम्म चाहिँ तपाईले टार्गेट लिन सक्नुहुन्छ फर्स्ट टार्गेट र दोस्रो टार्गेट भनेको चाहिँ हाम्रो चाहिँ तपाईले अब तीन चार अबको चाहिँ बुल मार्केट हैन अब चाहिँ यहाँबाट चाहिँ फेरि पनि करेक्सन भएर यदि फास्ट गयो भने चाहिँ साथीहरु यहाँ चाहिँ के देख्न चाहनु भने हामीले चाहिँ यहाँ यही जोनलाई चाहिँ हामीले टार्गेट राख्नु पर्ने हुन्छ हैन यदि चाहिँ मार्केट 5000 सम्म पुग्न सक्यो भने तपाईले 2000 चाहिँ कम्तीमा 2000 त लोड नगर्दा हुन्छ नि 1800 सम्म चाहिँ लिनु होला किनभने मार्केट फड्किन सक्छ तपाईले चाहिँ यहाँ निरे सम्म चाहिँ के रे टार्गेट राख्दाखेरि चाहिँ एकदमै राम्रो हुने देखिन्छ र यो मार्केट चाहिँ लिनको लागि तपाईले एक दुई हप्तामै ट्रेड गर्छु भने चाहिँ नलाग्नु होला किनभने मार्केट बन्न अलि टाइम छ हैन 3-4 महिना चाहिँ तपाईले कोड्नु पर्ने हुन्छ ओके साथी यसको चाहिँ यति भन्दै हैन अनि हामीसँग रहेको थियो अर्को चाहिँ मैले चाहिँ यो फाइनान्स एक दुईवटा फाइनान्स कम्पनीमा पनि एकदमै राम्रो देखिन्छ हैन यो इनेको चाहिँ टेक्निकल कुरा मात्र हो साथीहरु मैले चाहिँ तपाईलाई यसमा चाहिँ किन के भन्न खोजे भने चाहिँ टेक्निकल कुरा किन भन्दै छ भने मैले खासमा फन्डामेन्टल कुरा चाहिँ हेरे छैन र टेक्निकल कुरा हेर्दाखेरि चाहिँ अहिले सम्म गरेको प्रेडिक्टहरु चाहिँ सबै सिमिलरली चलेको देखिन्छ यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो जोनमा चाहिँ सपोर्ट थियो भने यहाँ चाहिँ अनि प्राइस के भयो भने एक्चुअली बाउन्स भएर फेरि पनि ट्रेस गरेको देखिन्छ म तपाईलाई देखाउँछु यहाँ नि देख्न सक्नुहुन्छ मार्केट चाहिँ यसरी बाउन्स भएर हैन यसरी एक्चुअली सपोर्ट लियो हैन एक्चुअली दुई चोटि तीन चोटि अब तीन चोटि सपोर्ट लिए यसरी मार्केटमा जहिले पनि तपाईले याद गर्नु होला तीन चोटि सम्म चाहिँ एकै ठाउँमा चाहिँ मार्केट लिइसकेपछि यता कि तपाईले माथि जान्छ कि तल जान्छ भनेको अहिलेको मार्केट हाम्रो भनेको चाहिँ यो बेरिसमा गएको छैन भनेको मतलब अब यो मार्केट चाहिँ चाँडै नै ठुलो बुल आउने चाहिँ देख्छ हैन र अहिले तपाईले इन्भेस्ट गर्नुभयो भने यसको चाहिँ म टार्गेट बनाउँछु यसको फर्स्ट टार्गेट भनेको चाहिँ साथीहरु यसमा चाहिँ हैन यसको चाहिँ भनेको चाहिँ 1000 हो हैन फर्स्ट टार्गेट भनेको चाहिँ सेकेन्ड भनेको चाहिँ तपाईले कहाँ गर्नुस् भन्दाखेरि हैन सेकेन्ड भनेको चाहिँ तपाईले 1300 देखि 1400 मा टार्गेट हुन्छ इनहरुमा चाहिँ हैन एकदम फास्ट मुभ हुने भयो फाइनान्सर इनहरु चाहिँ एकदम फास्ट हुन्छ बैंक जस्तै स्लो हुँदैन तपाईले चाहिँ अलि वाच अब आफ्नो मार्केट हेर्दै हैन टार्गेट पूरा हुन लागेपछि चाहिँ तपाईले एकदमै मार्केटले क्लोज गरेर ट्रेड गर्नु होला मैले चाहिँ यो अहिले नै ट्रेड गर्नुपर्छ भने चाहिँ हैन तब अहिले चाहिँ तपाईले इन्भेस्ट गर्नुभयो भने हैन तपाईको चाहिँ म के चाहिँ भन्न सक्छु ग्यारेन्टी भन्न सक्दिन हैन तपाईको अब एउटा त्यसले टेक्निकलले ग्यारेन्टी भन्न सक्दैन तर पनि अहिले सम्म मार्केट हेर्दाखेरि चाहिँ तपाईले अहिलेको चाहिँ ठ्याक्कै यसमा चाहिँ डबल नै पाउन सक्छ कि जस्तो लाग्छ यसमा चाहिँ यो चाहिँ आइरहेको थियो हाम्रो नम्बर 2 मा कुर्खा फाइनान्स हैन ओके गोर्खा फाइनेन्स भयो त्यसपछि चाहिँ हाम्रो अर्को रहेको छ यसलाई यहाँ पेस्ट गरिदिउँ नेपाल लाइफ इन्सुरेन्स हजुर यो मार्केटमा तपाईँले यहाँदेखि देख्न सक्नुहुन्छ जहाँबाट यो मार्केट फड्केको थियो यहाँ साथी यहाँ देख्न सक्नुहुन्छ यसको बुल सुरु भएको भने चाहिँ यहीँनिर हो हेर्न सक्नुहुन्छ तपाईँले जहाँनिरबाट मार्केट यो मुभ भएको छैन त्यहीँनिर चाहिँ मार्केट आएको देखिन्छ होइन अनि कुनै कुनै स्टकहरू चाहिँ हामीले के बुझ्नुपर्छ भने साथीहरू यसमा चाहिँ मार्केटमा होइन जसरी मार्केट तल डाउन हुन्छ डाइरेक्ट एकदमै ठुलो हिसाबले तर यसमा चाहिँ यो साइड उसमा गएर आएको छ त्यसरी नै मार्केट फर्किने हुन्छ होइन यहाँनिर चाहिँ अर्को कुरा चाहिँ तपाईँले के ख्याल गर्नुपर्ने हुन्छ भने अहिले तपाईँले किन्नुभयो भने अर्को हप्तातिर घट्न सक्छ किनभने यहाँ म तपाईँले देखाउँछु मार्केटले एकचोटि रिट्रेस गर्न सक्छ क्या साथीहरू यसमा चाहिँ होइन म यहाँ तपाईँले कोरेरै देखाउँछु यहाँ देख्न सक्नुहुन्छ यहाँनिरसम्म चाहिँ मार्केट रोकिनु भने एकचोटि यहाँसम्म यहाँ यो 1200 चाहिँ यो रिट्रेस गर्न आउन सक्छ यदि यहाँतिर चाहिँ रिट्रेस गऱ्यो भने एकदम स्ट्रङ जोनमा छ तपाईँले लिनुभयो भने यसको म टार्गेट भन्दिनँ साथीहरू होइन फर्स्ट टार्गेट भन्दिनँ सिधै यसको चाहिँ 2000 हो 2000 टार्गेट हो त्यसपछि तपाईँले चाहिँ होइन अरू अरू उसमा पनि इन्भेस्ट गर्न भ्याउन सक्नुहुन्छ ब्याङ्कतिर पनि छिर्न भ्याउनुहुन्छ तपाईँले चाहिँ यसको यहाँ राख्दिएँ
यहाँनिर हेर्न सक्नुहोस् तपाईँले यहाँ चाहिँ यो यो भरिमा चाहिँ हामीले मार्केट क्याच गर्न सक्नु पऱ्यो होइन अनि यसको चाहिँ अहिलेको मार्केट हेर्दाखेरि चाहिँ इन्डिकेटर हेर्दाखेरि चाहिँ होइन यसको चाहिँ एमएससिडी हेर्दाखेरि अहिलेको म विकमा चाहिँ के छ भने यसले मार्केट माथि नै जान्छ भन्ने चाहिँ देखाउँछ होला सायद यसमा हजुर यहीँ यसो देखाउँछ अब यो यो कुरा चाहिँ हामीले यो चाहिँ यो इन्डिकेटरहरू चाहिँ एकदमै स्लो चल्ने भएकोले यो के भन्छ यो मार्केट मुभ भइसक्यो मात्रै देखाउँछ यो एमएससिडी भन्ने चाहिँ होइन हामीले गर्नुपर्ने भने ट्रेन्ड भयो जस्तो यहाँ चाहिँ यहाँबाट चाहिँ ट्रेन्ड फर्किन लाग्यो कि जस्तो लाग्छ यहाँबाट चाहिँ होइन र यसकोमा चाहिँ डराउनु पर्ने अवस्था खासै देख्दिनँ साथीहरू यसमा चाहिँ तपाईँले एक कम्तीमा 3 महिना चाहिँ तपाईँले होल्ड गर्नुपर्ने हुन्छ यसको बेस्ट ठाउँ भनेको चाहिँ त्यो 1200 थियो होइन र 1500 र 1600 बिचमा तपाईँले मजाले लिनु होला यसको टार्गेट चाहिँ 2000 हो फर्स्ट टार्गेट त्यसपछि भनेको हाम्रो 2400 हो ओके यो चाहिँ यो भयो होइन नेपाल लाइफ इन्सुरेन्सको अर्को रहेको छ एमएफ यो मन्जुश्री फाइनेन्सको हजुर फाइनेन्स पनि एकदमै राम्रो ठाउँमा छ साथी यसमा चाहिँ यहाँनिर सपोर्टमा आएको छैन मैले चाहिँ तपाईँलाई देख्दाखेरि चाहिँ होइन यसले यसो यसो गरेँ भन्नु लाग्ला तर मैले 3-4 कुरा अझै यहाँ चाहिँ अलरेडी गरिसकेको छु मैले तपाईँलाई देखाउन खोजेको मात्र है साथीहरू ओके यहाँनिर देख्नुहोस् भने तिनवटा एक एउटा दुईवटा तिनवटा ठाउँमा सपोर्ट छ यहाँनिर चाहिँ मार्केट के हुनसक्छ भने साथी यसमा चाहिँ मार्केट चाहिँ होइन जसरी यसरी आयो बााउन्स यसरी आयो होइन यहाँनिर चाहिँ स्ट्रङ यसले चाहिँ बेस बनाउन सक्छ किनभने मार्केट चाहिँ यहाँनिर चाहिँ तल आउन खोजिरहेको छ होइन यदि बााउन्स भयो भने यहाँबाट यसरी यसरी आउन सक्छ साथीहरू यसमा चाहिँ होइन र यसको चाहिँ कुरा गर्दाखेरि होइन यो मन्जुश्री फाइनेन्सको चाहिँ कुरा ट्रेन्ड लाइन यो मुभिङ एभरेजहरू हेर्दाखेरि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ 200 डेजको मुभिङ एभरेजमा चाहिँ यहाँनिर चाहिँ सपोर्ट लिन खोजेको जस्तो छ र मार्केट आयो भने यही जोनमा आउने हो तपाईँले यही जोनमा किन्दाखेरि चाहिँ यसको टार्गेट भनेको त्यही हो साथीहरू यसमा चाहिँ शान्ति दिन टार्गेट तपाईँले आफ्नो क्यापिटलहरू गर्ने होला होइन यसको चाहिँ टार्गेट भन्दाखेरि कति हो भने हजुर फर्स्ट टार्गेट भनेको 1200 हो तपाईँले 1200 निस्किनु पनि सक्नुहुन्छ र दोस्रो भनेको चाहिँ 1400 हो 1400 पनि निस्किँदैन हुन्छ र यो चाहिँ ट्रेन लाइनमा आएर यहाँ चाहिँ फर्किने क्रममा छ मार्केट अब फर्किन्छ त्यही भएर ढुक्कले लगानी गर्दा हुन्छ यसमा चाहिँ तर पनि फेरि अहिले मैले ग्यारेन्टी त भन्न सक्दिनँ साथीहरू तपाईँको गोजीमा दाम हुनेसम्म तपाईँले जसको पनि टेक्निकल हेर्न सक्नुहुन्छ र जसबाट पनि फन्डामेन्टल हेर्न सक्नुहुन्छ तपाईँ इन्भेस्ट गर्ने चाहिँ तपाईँ आफ्नो हो ओके यो भयो हाम्रो कतिवटा भयो एउटा रहेको छ हाइड्रोमा यसको पनि यो एपीको पनि साथीहरू यसमा मैले हेर्दाखेरि चाहिँ एपी पावर कम्पनीको चाहिँ तपाईँले 200 डेजको मुभिङ एभरेज हेर्नुभयो भने यहाँबाट सपोर्ट लिन खोजेको जस्तो देखिन्छ यहाँ देख्न सक्नु साथीहरू यहाँ चाहिँ यहाँनिर चाहिँ किन छ साथीहरू भन्दाखेरि चाहिँ होइन तपाईँले यहाँ म भन्छु तपाईँलाई किन छ भन्दाखेरि चाहिँ यो जोनबाट चाहिँ मार्केट पहिले पनि बुलिस देखेको थियो भने यहाँनिर चाहिँ फर्स्ट चोटिमा चाहिँ यसले मार्केटमा जान खोज्यो त्यसपछि सकेन अनि सेकेन्ड चोटिमा यसले चाहिँ यहाँनिर सपोर्ट लिएर यो 600 गयो होइन त्यसपछि मार्केट फेरि पनि बााउन्स भयो यहीँ जोनमा चाहिँ एकचोटि दुईचोटि भइसकेको छ अब यसले एकचोटि रिट्रेस गर्छ होला तपाईँले चाहिँ आत्तिनु भएन 400 आउँदाखेरि पनि यसमा आत्तिनु भएन र यसको टार्गेट भनेको चाहिँ हजुर तपाईँ चाहिँ होइन अलि टाइममा निस्किन चाहनुहुन्छ भने चाहिँ यसको 480 होइन 500 चाहिँ तपाईँले निस्किन सक्नुहुन्छ र यसको चाहिँ मार्केट यिनीहरूको भनेको चाहिँ एकदमै छिटो बढ्ने मार्केट हो साथीहरू यसमा चाहिँ होइन यिनीहरूमा चाहिँ तपाईँले एकदम ख्याल गर्नु होला त्यो लगानी गरिसकेपछि अहिले चाहिँ मार्केट यो फरक पर्दैन है दुई तिन महिनाको लागि हो यहाँनिर तपाईँको टार्गेट चाहिँ मिट हुनु लाग्ने बित्तिकै तपाईँले चाहिँ एकदम मार्केटलाई क्लोज गरेर झ्याप्ची बनाएर निस्किहाल्नुहोस् होइन त्यो गर्दै राम्रो देखिन्छ र अहिलेसम्म मार्केट हेर्दाखेरि चाहिँ एपी यसको प्रेडिक्सन भनेको त्यही हो 600 चाहिँ यसको चाहिँ टार्गेट एकदमै कम्तीमा पनि यसको 600 टार्गेट हो त्यसपछि माथि भनेको तपाईँले मार्केट बढ्दै गएपछि रिस्क कति लिने भन्ने कुरा देखिहाल्नुहुन्छ होइन ओके साथीहरू आजको लागि दिने भिडियो हेरिदिनु भयो धन्यवाद नयाँ नयाँ कुराहरू चाहिँ हामीले पोस्ट गर्ने गर्छौँ तपाईँको स्टकहरू चेक गर्न चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नु होला थ्याङ्क यू